नमस्कार तपाईँहरूलाई स्वागत छ टेक्निकल दाजुको नयाँ भिडियोमा। हामी मोबाइल फोन बोकिरहेका हुन्छौँ, मोबाइल फोनमा हामी विभिन्न ब्रान्ड र विभिन्न कम्पनीका मोबाइल फोन बोकिरहेका हुन्छौँ। तर मोबाइल फोनमा विभिन्न किसिमको समस्याहरू आउँछ। मोबाइल फोनमा विभिन्न किसिमको पार्ट, विभिन्न किसिमको कम्पोनेन्टहरू हुने हुँदाखेरि त्यसमा धेरै किसिमको समस्याहरू आइरहेको हुन्छ। कहिले काहीँ सिस्टम समस्या, कहिले हार्डवेयर समस्या आउँछ, तर हामीलाई थाहा हुँदैन कि हाम्रो मोबाइल फोनमा के समस्या छ भनेर। यस्तो अवस्थामा हाम्रो मोबाइल फोनलाई हामीले कुनै पनि टेक्निसियनमा लगेर देखायौँ भने चाहिँ त्यहाँनिर चाहिँ चर्को मूल्य लिने गरेको हामीले पाइन्छ। अब तपाईँले यो भिडियो हेरिसकेपछि आफ्नो मोबाइल फोनमा के खराबी छ तपाईँले आफैले थाहा पाउन सक्नुहुनेछ। तपाईँले मैले बताएको स्टेप स्टेप फलो गर्नुभयो भने तपाईँको मोबाइल फोनमा के समस्या आएको छ, तपाईँले के रिपेयर गर्नुपर्छ, तपाईँको के आफै रिपेयर हुन्छ, तपाईँले के रिपेयर गरेर चलाउनु पर्छ भन्ने विषयमा तपाईँलाई म कम्प्लिट जानकारी दिनेछु। तपाईँले भिडियो पुरै हेर्नु होला, तपाईँलाई म स्टेप बाई स्टेप प्रोसिडर बताउनेछु। तपाईँको मोबाइल फोनमा हार्डवेयर अथवा तपाईँको मोबाइल फोनको सफ्टवेयरमा के समस्या भनेर थाहा पाउन तपाईँले एउटा एप डाउनलोड गर्नुपर्ने, जुन एप तपाईँले पाउन सक्नुहुन्छ प्ले स्टोरमा। त्यो एप डाउनलोड गरेपछि तपाईँले त्यहाँबाट चाहिँ सिम्पल रूपमा चाहिँ मैले बताएको स्टेप फलो गर्नुभयो भने तपाईँको मोबाइल फोनमा के खराबी छ त्यो खराबीले पत्ता लगाएर तपाईँले त्यो खराबीलाई सल्भ पनि गर्न सक्नुहुनेछ। तपाईँले सिम्पल स्टेपहरू फलो गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउन नबिर्सिनुहोला। मोबाइल फोनमा के समस्या छ भनेर थाहा पाउन सबभन्दा पहिले तपाईँले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोन। तपाईँले प्ले स्टोर ओपन गर्नुहोस्, त्यहाँबाट तपाईँले डक्टर क्याप्सुल भन्ने एउटा एप छ, त्यो तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले यो किसिमको आइकन भएको एप तपाईँले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। तपाईँले यसलाई ओपन गर्नुहोला, ओपन गर्ने त्यो तपाईँले पाउन सक्नुहुन्छ यो किसिमको इन्टरफेस। सबैभन्दा पहिले तपाईँले स्क्यान गर्नुपर्ने हुन्छ। तपाईँले स्क्यानमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर स्क्यान गर्नुभयो भने तपाईँको मोबाइल फोनमा के समस्या छ तपाईँ सबै कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ आफ्नो मोबाइल फोनबाट इजिली, र त्यो कुरालाई तपाईँले सल्भ पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई स्क्यान गरेर देखाइनँ किनकि स्क्यान गर्न टाइम लाग्ने भएको कारण तपाईँलाई म जानकारी मात्रै दिनेछु यो एपको बारेमा। तपाईँले चाहिँ स्क्यान गरेर ट्राई गरेर मैले अलरेडी स्क्यान गरिसकेको छु। यहाँनिर तपाईँले अब ब्याट्री तपाईँले अप्टिमाइज गर्न सक्नुहुन्छ। तपाईँको ब्याट्री धेरै टिक्दैन, तपाईँको ब्याट्रीमा धेरै समस्या छ, तपाईँको ब्याट्रीमा एकदम हिटिङ हुन्छ, तपाईँको ब्याट्री धेरै टिक्दैन भने तपाईँले यो काम गर्नु भने तपाईँको मोबाइल फोनको ब्याट्री धेरै टिक्छ। तपाईँले यहाँनिर तपाईँले देखाउनु भएको छ हाम्रो ब्याट्री अप्टिमाइजेसन भएको छ। तपाईँको एक तपाईँले गर्नुभयो भने तपाईँको मोबाइल फोनको ब्याट्रीको लाइफ चाहिँ बढ्छ। तपाईँले अब यहाँ क्लिन छ, तपाईँको मोबाइल फोनमा भएको अनावश्यक जङ्क फाइलहरूलाई, तपाईँको मोबाइल फोनमा भएको अनावश्यक भाइरसहरूलाई चाहिँ तपाईँले हटाउनलाई तपाईँले यहाँनिर क्लिक भन्नेसम्म क्लिक गर्नुभयो भने तपाईँको मोबाइल फोनको चाहिँ सबै फोन नम्बर सल्भ हुन्छ। अब यहाँ म्यासेन्जरबाट आएका भाइरसहरूलाई तपाईँले स्क्यान गर्न सक्नुहुन्छ इजिली। तपाईँले चाहिँ म्यासेन्जरबाट आएको भाइरसहरूलाई पनि यहाँनिर तपाईँले स्क्यान गर्नुभयो भने तपाईँको मोबाइल फोनमा कहीँबाट पनि भाइरस आउँदैन। मेरोमा दुईवटा म्यासेन्जर छ, म्यासेन्जर र एउटा छ वाट्सएप। तपाईँले यसरी स्क्यान गर्नुभयो भने तपाईँको मोबाइल फोनमा चाहिँ कहिले पनि भाइरस आउँदैन। अर्को छ बुस्ट, तपाईँको मोबाइल फोन स्लो छ भने तपाईँले यहाँनिरबाट गएर तपाईँले बुस्ट पनि गर्न सक्नुहुन्छ। तपाईँको मोबाइल फोनमा तपाईँले यहाँनिर बुस्ट गर्नुभयो भने तपाईँको मोबाइल फोनको समस्याहरू पनि धेरै सल्भ हुन्छ। तपाईँको चाहिँ यहाँनिर तपाईँले अरू पनि गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले अब मोबाइल फोनको चार्जलाई इन्स्टलाइजेसन पनि गर्न सक्नुहुन्छ भने तपाईँले ब्याट्रीको सेभरलाई तपाईँले अफ गर्न सक्नुहुन्छ, तपाईँ फोनलाई बुस्ट गर्न सक्नुहुन्छ, तपाईँले एपलाई म्यानेज गर्न सक्नुहुन्छ, तपाईँले वाइफाईलाई पनि म्यानेज गर्न सक्नुहुन्छ भने तपाईँको मोबाइल फोनको जङ्क फाइलहरूलाई पनि तपाईँले क्लिन गर्न सक्नुहुन्छ। यो एकदम बेस्ट एप रहेछ तपाईँले युज गर्नुहोस् आफ्नो मोबाइल फोनमा। र तपाईँले यो एप कस्तो लाग्यो तपाईँले कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला, तपाईँले सेयर गरिदिनुहोला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले ट्विटरमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्सिनुहोला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।